नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। ओली सरकार विरुद्ध वैकल्पिक गठबन्धन नबनेसम्म माओवादीले समर्थन फिर्ता नलिने, सरकारमा जाने विषयमा तेस्रो ठूलो शक्ति जसपाभित्र किचलो। सत्ता किचलोको प्रभाव संसदमा जल्दा बोल्दा विषयमा छलफलै नगरी आजको बैठक सकियो। अर्को बैठक चैत 3 गते। अन्तर्बैङ्क सापटी बढेपछि ब्याज दर पनि बढ्ने सङ्केत। सरकारले पुँजीगत खर्च नबढाए तरलता अभाव र मूल्य वृद्धि नियन्त्रण गर्न कठिन। सिप विकास तालिमका नाममा सरकारी कोषको अपव्यय। 18वटा निकायबाट एकै प्रकृतिका तालिम सञ्चालन, एकरूपता र गुणस्तरमा व्यवस्था। र नेपाल पुलिस क्लब मेयर कपको फाइनलमा मेयर 11 103 रनले पराजित। नेकपा माओवादीले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। पेरिस डाँडामा आज बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले ओली सरकार विरुद्ध वैकल्पिक गठबन्धन नबनेसम्म समर्थन फिर्ता नलिने निर्णय गरेको हो। बैठकमा दलहरूबीच सत्ता सहकार्यका लागि वार्ता गर्न अध्यक्ष पुष्पकमल दाहाल र अर्का नेता नारायण काजी श्रेष्ठ रहेको कार्यदल गठन गरेको छ। संसदको बाँकी 2 वर्षको कार्यकाल कसरी सुनिश्चित गर्ने भन्नेमा ध्यान केन्द्रित रहेकाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफलमा रहेको माओवादी केन्द्रको भनाइ छ। यो संसद अर्को 2 वर्ष पुरा अवधिले काम गर्नुपर्छ। त्यसकारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने संसद 2 वर्ष चल्नुपर्छ। त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यसकारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ। बैठकले नयाँ परिवेशमा पार्टीको सांगठनिक स्वरूपबारे प्रतिवेदन तयार पार्न 4 सदस्यीय कार्यदल पनि बनाएको छ। कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल र गिरिराज मणि पोखरेल छन्। बैठकमा हिजो अध्यक्ष दाहालले कांग्रेस सभापति र जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईसँग गरेको छलफलबारे जानकारी गराएका थिए। दाहालले बैठकमा संसद सचिवालय र निर्वाचन आयोगले पार्टीलाई पठाएको पत्र समेत पढेर सुनाएका थिए। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग सहकार्यका लागि कुराकानी गरेका छन्। दाहालले आज दिउँसो ठाकुर र महतोलाई पार्टी कार्यालय पेरिस डाँडामा बोलाएर सहयोग गर्न प्रस्ताव राखेको महतोले बताए। प्रत्युत्तरमा उनले रेशम चौधरीको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधनको आफ्नो पुरानै मुद्दा दाहाललाई सुनाएको जानकारी दिए। यसैबीच आजै नयाँ बानेश्वर स्थित एक होटलमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाली आफू निकटका केन्द्रीय सदस्यहरूको भेला गरेका छन्। बदलिदो पार्टीभित्रको राजनीतिक अवस्थामा कसरी प्रस्तुत हुने भन्ने विषयमा रणनीति तय भेला आयोजना गरिएको एक नेताले जानकारी दिए। नेकपालाई खारेज गरी अदालतले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि नेता नेपालले आज आफू निकटका नेताहरूको भेला गरेका हुन्। सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले र माओवादी केन्द्र बिउताएपछि केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। सत्ता गठबन्धनका लागि दलहरूबीच तानातान चलिरहँदा संसदमा 34 सिट रहेको जनता समाजवादी पार्टी नयाँ सरकार गठनको साँचोका रूपमा देखिएको छ। तर एजेन्डामा जसपा नेतृत्व एक ठाउँमा देखिए पनि नेताहरूको भूमिका भने शङ्काको घेरामा परेको छ। एमाले र माओवादी केन्द्र बिउतिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री ओलीले जसपालाई साथ लिएर सरकार टिकाउने प्रयास गरिरहेका छन्। किनभने संसदमा नयाँ सरकार गठनको अङ्कगणितीय खेल तीव्र भइरहँदा संसदको चौथो दल जसपा बिना सरकार बन्न नसक्ने अवस्था आएको छ। त्यसैले ओली बाहेक नेपाली कांग्रेस र माओवादी केन्द्रको ध्यान पनि जसपामै छ। सत्ताको साँचो आफ्नो दलमा रहेकोले जसपाभित्र भने शीर्ष नेतै पिच्छेका राजनीतिक स्वार्थ देखिन थालेका छन्। ओली सरकारलाई नै समर्थन गर्ने कि अन्य दलहरूसँग मिलेर नयाँ सरकार गठन गर्ने भन्ने टुङ्गो लागिसकेको त छैन। तर जसपाभित्र पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई खुलेरै ओली गठबन्धनको विपक्षमा उभिँदा अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो ओलीसँग सहकार्यको भित्री तयारीमा जुटेका छन्।
ओलीले झुक्काइसकेको भन्दै यादव भट्टराई समूह यसपटक सहकार्य गर्ने पक्षमा छैन। यही सरकार भएको बेलामै चाहिँ के छ भन्दाखेरि त्यो बेला पनि जुन बेला संविधान निर्माण हुँदै थियो बटाबट मधेसमा आन्दोलन हुँदा जनता मार्ने, यही सरकारले चाहिँ मुद्दा लगाउने अनि यही सरकारले चाहिँ के छ भने संविधान संशोधन गर्दिन भन्ने, किनभने संविधान संशोधनको प्रस्ताव त मैले लिएर गएको र त्यसका लागि चाहिँ उहाँ तयार नभएपछि हामी सरकारबाट फिर्ता लिइसकेका समर्थन लिएको कारण पनि त्यही हो। यसैले गर्ने, यसैले चाहिँ संघीयतालाई समाप्त पार्ने, यसैले समावेशितालाई समाप्त पार्ने अनि उसँग सहकार्य गरेर के चाहिँ प्राप्ति हुने। अहिलेको अवस्थामा वर्तमान सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने आधारै देख्दिनँ म त। तर ओलीसँगै मिलेर सरकारमा जाने रणनीति बनाएको ठाकुर र महतो खेमा भने मुद्दा सम्बोधन गर्ने जुनसुकै दलसँग सत्ता सहकार्य गर्न सकिने भनिरहेको छ। ठाकुरले पार्टीभित्र थाहै नदिई ओली निकटसँग वार्ता गर्न आफू नजिकका नेता खटाउनुको कारण त्यही हो। स्रोतका अनुसार ओली र ठाकुर बीच सहकार्य गरेर अघि बढ्ने गोप्य सहमति भइसकेको छ। त्यसैले ठाकुर र महतो निकटका नेताहरू नयाँ सरकार गठनका लागि अन्य दलसँग भएको छलफलबाट सजिलै निकास निस्कनेमा आशंका जनाउँछन्। आफूले पहिलेदेखि उठाएका कुराहरू कुनै नयाँ कुरा केही होइन। ती भनेका लाल आयोगको प्रतिवेदन सार्वजनिक, ती भनेका रेशम चौधरीको रिहाई, ती भनेका झुट्टा मुद्दा लागेका मधेस आन्दोलन, थारू आन्दोलन ताका लगाइएका सबै मुद्दा फिर्ता, ती भनेका संविधानको संशोधन, यी र यस्ता चिजहरूप्रति हामी दृढ छौँ र त्यही दृढताका साथ वार्ता गर्न आउनेहरूलाई अथवा नयाँ सरकार निर्माणको लागि उत्सुकहरूलाई हामीले निवेदन गर्ने गरेका छौँ। हाम्रा 3-4वटा माग तपाईँहरू पुरा गर्नुभयो भने मात्र सोच्न सकिन्छ। जसपाको संसदीय दलको बैठकमा समेत ठाकुरले गठन गरेको कार्यदलबारे यादव र भट्टराई पक्षका नेताहरूले विरोध गरिसकेका छन्। तर ठाकुर पक्षले थुनामा रहेका सांसद रेशमलाल चौधरीको रिहाई, मधेस आन्दोलनका बेला लगाइएका मुद्दा फिर्ता र संविधान संशोधनको माग अघि सारेर प्रधानमन्त्रीले त्यसमा आश्वासन दिए सत्ता सहकार्य गर्ने योजना बनाएको छ। जबकि संविधानको संशोधन र तराई मधेसका मुद्दा सम्बोधनको आश्वासन पाएर तत्कालीन संघीय समाजवादी दलका तर्फबाट सत्तामा गएका अहिलेका जसपा अध्यक्ष यादव राजनीतिक उपेक्षा र तिरस्कार सहँदै ओली सरकारबाट बाहिरिएका थिए। अहिले फेरि त्यही सत्ता गठबन्धनको किचलोले जसपामा कित्ताकाट बढ्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। नेकपा छँदा माओवादी खेमाबाट गुट परिवर्तन गरी ओली समूहमा लागेका नेताहरू तत्काल पूर्व पार्टीमा नफर्कने भएका छन्। नेकपा विवादमा सर्वोच्चको फैसलापछि एमाले तर्फका सबै नेता पुरानै घर फर्किए पनि माओवादी तर्फका भने एमालेमै समाहित हुने सङ्केत गरेका छन्। सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए पनि माओवादी गुटबाट ओली समूहमा प्रवेश गरेका गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी र शहरी विकास मन्त्री प्रभु शाह अझै ओली सरकारमा छन्। नेकपा रहँदासम्म गृहमन्त्री थापा, सचिवालय सदस्य भट्ट, रायमाझी र मणि थापा, स्थायी समिति सदस्य शाह र चौधरी केन्द्रीय समिति सदस्य थिए। गृहमन्त्री थापा सरकार गठनको सुरुदेखि नै यो पदमा छन् भने भट्ट पुनर्गठनमा परेका हुन्। बाँकी 4 जना प्रतिनिधि सभा विघटनपछि ओली समूह प्रवेश गरी मन्त्री बन्न सफल भएका हुन्। अहिले एमाले तर्फका सबै नेता मूल घर फर्किए पनि माओवादी तर्फका यी 5 नेताले भने एमालेमै डेरा जमाउने सुर कसेका छन्। हैन, हामी माओवादीमा फर्किने माओवादी पार्टीको कुरा, माओवादी त हामी पनि माओवादी नै हौँ हैन। अब हामीले माओवादी आन्दोलन त एक किसिमले विघटन गरिसकेकै थियौँ। अब अदालतले एउटा प्रश्न अगाडि सार्यो, तर पनि हामी त्यो एकताकै प्रक्रियामा छौँ र त्यही एकताकै प्रक्रियालाई नै निरन्तरता दिँदाखेरि कम्युनिस्ट आन्दोलनको, देशको, जनताको भविष्य छ भन्ने चाहिँ हाम्रो रिडिङ भएर तपाईँले भनिरहेको माओवादी पार्टीतिर फर्कन सक्ने सम्भावना हामीहरूको छैन। यसरी कित्ता परिवर्तन गर्नेहरूमा खानेपानी मन्त्री थापा बाहेक सबै सांसद छन्। मूल पार्टीले कारवाही गरेमा उनीहरूको सांसद पद समेत रहँदैन। तर प्रधानमन्त्री ओलीले पार्टीमा उचित जिम्मेवारी दिने आश्वासन दिएकाले सांसद पद नै गए पनि माओवादीमा नफर्किने सङ्केत गरेका छन्। पदको कुरा हुँदैन भन्ने कुरा त म भन्दैन, त्यो आदर्शको कुरा हुन्छ।
तर हामीले पदलाई मुख्य बनाएको छैनौँ र हामीले एउटा कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा मूल धारलाई हामीले अझै स्थापित गरेर जानुपर्छ भन्ने मान्यता हो। आफ्नो पार्टीबाट खेमा परिवर्तन गरी ओली समूहमा गएका नेताहरू नफर्किए के गर्ने भनेर माओवादीले निर्णय भने गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा पुनर्स्थापना पछिको दोस्रो बैठक बुधबार केही बेर मात्र बसेर स्थगित भएको छ। देश गम्भीर राजनैतिक ध्रुवीकरणबाट गुज्रिरहेका बेला जल्दाबल्दा विषयमा छलफल गर्नुपर्ने संसदको बैठक केवल औपचारिकतामा मात्र सीमित भएन, चैत 3 गतेसम्म स्थगित गरेर फुर्सद दिइएको छ। संसद बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली 12:50 संसद भवन नयाँ बानेश्वर पुगेका थिए र 1 बजे बैठक सुरु नभएपछि केही बेरमा नै बाहिरिए। आइतबार पनि बैठक बस्न ढिलो भएको भन्दै ओली 15 मिनटमै बाहिरिएका थिए। अधिकांश कार्यक्रममा ढिलो पुग्ने र लम्बेतान भाषण गर्ने उनले संसदमा 15 मिनट पनि धैर्य गर्न सकेनन्। आफैले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्रीलाई त्यहाँ नबस्ने बहाना मात्र चाहिएको देखिन्छ, जसलाई उनी निकटका नेताहरू कार्यव्यस्तता भन्छन्। आउनुभयो जानुभयो, समयमा सुरु नभएको हुनाले उहाँको अरू कुराहरू थियो र आजको बैठक एकदम औपचारिक मात्रै हो भन्ने कुरा जानकारी थियो। त्यो औपचारिक बैठक पनि सुरु हुन अलिकति ढिलाइ हुने भएपछि उहाँ आफ्नो पूर्व निर्धारित कार्यक्रमको लागि यहाँ उपस्थिति जनाएर जानुभयो। सरकारको अनिच्छाका बीच फर्केर आएको संसद देशका समस्यामा बहस गर्न सकिरहेको छैन। बरु फेरिएको राजनीतिक परिस्थितिमा यो थलो विभिन्न दाउपेचको खेल मैदान बन्ने देखिएको छ। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। संसदमा खेल खेल्छौँ भन्नुभयो, खेल मात्र खेल्ने हो कि संसदले केही काम पनि गर्छ देश र जनतालाई केही राम्रो हुने गरी? संसद भनेको आफैमा राजनीतिक खेल खेल्ने मुख्य मञ्च हो। नयाँ सत्ता समीकरणको खेल चलिरहेकाले विपक्षी दलको प्राथमिकता पनि संसद बनेको छैन, किनभने गोप्य कोठाहरूमा नयाँ सरकार र गठबन्धनको जोड घटाउमा उनीहरू लाग्नु परेको छ। केपी ओलीको सरकारले पहिले समर्थन गरेर हिँडिसकेका होइन, फेरि गर्ने त्यसै कार्यदल बनाइसक्नु भयो। त्यसैको लागि जन्म्या हामी के भयो भने गर्ने तपाईँ यी शासक सम्भ्रान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हौँ हामी। सरकार बनाउने बारेमा त उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले सरकारमा दिएको विश्वास अथवा समर्थन फिर्ता लिइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि अब यो सरकार टिक्दैन, किनभने 121 सिट मात्रै बाँकी रहन्छ, 121 को बहुमत पुग्दैन र अब वैकल्पिक सरकारको निर्माणको कार्य प्रारम्भ हुन्छ। बुधबार नै संसदमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भने पनि अन्तिम समयमा प्रधानमन्त्री नै संसदबाट बाहिरिएपछि शोक प्रस्ताव मात्र पारित गरेर सकिएको थियो। प्रतिनिधि सभा विघटन अघिदेखि नै प्रधानमन्त्री संसदप्रति अनुदार देखिँदै आएका थिए। पुनर्स्थापनापछि त विपक्षी दलको प्राथमिकता पनि संसदभन्दा अन्यत्रै रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। महिला अधिकारको वकालत सहित देशभर नारी दिवस चलिरहेकै बेला पारिवारिक कलह झेल्न नसकी दैलेखकी एक महिलाले 4 सन्तान सहित कर्णालीमा हाम फालिन्। श्रीमानले मदिरा सेवन गरी सधैँजसो गर्ने झगडाको पीडा सहन नसकी सुकी बडुवालसँगै 4 अबोध सन्तानले पनि ज्यान गुमाए। देशभर नारी दिवस मनाइरहँदा दैलेखको 820 नगरपालिका निमाइलकी सुकी बडुवाल घरेलु हिंसा सहन नसकी 4 सन्तान सहित कर्णाली नदीमा हम फालिन्। दैनिक रक्सी सेवन गर्ने श्रीमानले कुटपिट गरेको भन्दै सुकी 15 दिन अघि मात्रै माइती घर गएकी थिइन्। श्रीमान श्रीमती बीच सहमतिपछि मात्रै उनी घर फर्किएकी थिइन्। छाक टार्न समस्या नभए पनि मदिरा सेवनपछि हुने हिंसाका कारण यो परिवार तनावमा थियो। समस्या भन्दा दारू खाएर उहाँले अब त्यो तनावपूर्ण भएको भन्ने त्यो अशान्ति भएको हुनाले त भयो होला नि त, सुखदमा त भएन हैन। अशान्ति उहाँले दारू खाएर गर्नुभयो अनि त्यो कारणले चाहिँ भयो भन्ने कुरा हामीले प्रष्ट रूपमा हो। जाँड खाइरहन्थ्यो अरे, खाइरहनु अब के मम्मीलाई पिट्टो छ कि भनेर सोधेँ मैले फुच्चेलाई। नै केही पिटिया छैन अहिलेसम्म भन्ने कुरा गरिन्। मम्मी मलाई यसरी पिट्टो छ यस्तो गर्छ भने पनि माथि गएर हामी होइन
यसरी कर्णालीमा हामफालो दिन्थ्यौँ न। श्रीमान मानसिंहले दैनिक रक्सी सेवन गरी सुकी सहित छोराछोरीलाई कुटपिट गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। 14, 11 र 7 वर्षकी छोरी तथा 8 वर्षका छोरालाई आफैसँग डोरी र पटुकामा बाँधेर सुकीले कर्णालीमा हामफालेको खुलेको छ। यसमध्ये कान्छी छोरीको शव अहिलेसम्म फेला परेको छैन। श्रीमान श्रीमती बीच झैँ झगडाहरू सामान्य किसिमको झैँ झगडा भइरहने भन्ने अहिले प्रारम्भिक रूपमा चाहिँ पुष्टि भएको छ। सोमबार श्रीमानसँग झगडापछि सबै सन्तानसहित घरबाट निस्केकी सुकीले कर्णालीमा हाम फालेको त्यही बेलुकी थाहा भएको थियो। श्रीमान मानसिंहलाई नियन्त्रणमा लिएको प्रहरीले जिम्मा जमानीमा छोडेको छ। घरेलु हिंसाकै कारण आत्महत्याका यस्ता घटना बढ्दै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत। सरकारका निकायपछि सिप विकास सम्बन्धी तालिम सञ्चालन भइरहेका छन्। उही प्रकृतिका तालिम 18वटा निकायले सञ्चालन गर्दा एकातिर सरकारी कोषमा अनावश्यक आर्थिक भार परेको छ भने अर्कातिर तालिममा पनि एकरूपता छैन। सिप विकास गर्ने भन्दा बजेट सक्नका लागि तालिम सञ्चालन गर्ने प्रवृत्ति झाँगिएको छ। सिप विकास गरी युवालाई आत्मनिर्भर बनाउन सरकारले बजेट नै छुट्याएको छ। तर यो बजेट कुनै एउटा निकायले मात्र खर्च गर्दैन। शिक्षा, उद्योग, अर्थ, श्रम, युवा, कृषि, पर्यटन लगायत 12वटा मन्त्रालयका 18वटा निकायले प्राविधिक र व्यावसायिक सिप विकास तालिम सञ्चालन गर्छन्। ती तालिममा न एकरूपता छ न त समन्वय। यस्ता तालिम सञ्चालनका लागि छुट्टै निकाय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी छ। यसको व्यवस्था गरी शिक्षा मन्त्रालय नै सिप विकास सम्बन्धी इभेन्ट परियोजना सञ्चालन गरिरहेको छ, जसमा विश्व ब्याङ्कको लगानी छ। मन्त्रालय पछि नै कार्यक्रम राखियो भने त एकद्वार प्रणालीबाट भएन। जस्तो यही काम गर्नको लागि सिटिबिटी स्थापित हो भने हामीले गर्नुपर्ने भन्न खोजेको होइन। जसले गरे तापनि पाठ्यक्रम एकरूपता हुनु पर्यो, पाठ्यक्रम मूल्याङ्कन पद्धति एकरूपता हुनु पर्यो, सञ्चालन त्यसैको मापदण्डको आधारले सञ्चालन हुनु पर्यो र त्यो तालिम लिइसकेपछि सिप परीक्षण गराएर सिप परीक्षणको आधारले ऊ स्वरोजगारी गर्ने, ज्यालादारी रोजगारी गर्ने अथवा रोजगारीमा जाने अथवा वैदेशिक रोजगारीमा जाने प्रावधानको चाहिँ सुनिश्चितता व्यवस्था गरियो भने बल्ल यसलाई राम्रो हुन्छ। सिप विकासका नाममा सरकारले वार्षिक 17 अर्ब रुपियाँ भन्दा बढी बजेट खर्च गर्दै आएको छ। यस्तै गैर सरकारी संस्थाले पनि सिप विकासकै नाममा हरेक वर्ष 10 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्छन्। तर गैर सरकारी संस्थाको त कुरै छाडौँ, सरकारी निकायले सञ्चालन गर्ने तालिममै एकरूपता छैन। ती निकायले आफू खुसी पाठ्यक्रम बनाई कार्यक्रम चलाउँछन्। मूल्याङ्कनदेखि सिप परीक्षणमा पनि दोहोरोपन छ। अर्कातिर उही काममा धेरै निकाय संलग्न हुँदा सरकारलाई अनावश्यक आर्थिक भार परिरहेको छ। त्यही कारण यस्ता तालिममा एकद्वार प्रणाली लागू गर्नुपर्ने प्राविधिक शिक्षाका जानकारको भनाइ छ। मान्छेहरूलाई तालिम दिनुपर्छ। तालिम दिने एउटा जथाभावी तालिमको लागि तालिम दिने जुन प्रचलन छ त्यो प्रचलन चाहिँ ठिक छैन, पहिलो कुरो। दोस्रो कुरो, अघि यहाँले उठाएकै कुरा के भन्दाखेरि यो विभिन्न मन्त्रालय विभागबाट तालिम दिनु जुन चलन चलेको छ नि त्यो चाहिँ बन्द गर्नुपर्छ। त्यो बन्द गरेर एउटै निकाय मार्फत तालिम सञ्चालन भए पनि समन्वयात्मक ढङ्गले एउटै निकाय मार्फत चाहिँ यी तालिमहरूको सञ्चालन हुनुपर्छ। त्यसो त सार्वजनिक खर्च पुनरावलोकन आयोगले अलग अलग निकायले सञ्चालन गर्दा प्रभावकारी हुन नसकेको र अनावश्यक खर्च भएको औँल्याउँदै एउटै निकायलाई जिम्मेवार बनाउन 1.5 वर्ष अघि नै सुझाएको थियो। तर सरकारले त्यो प्रतिवेदन पनि कार्यान्वयन गर्नुको साथो लुकाएर राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। हिन्दूहरूको महाशिवरात्रि पर्व भोलि मनाइँदैछ। महाशिवरात्रि मनाउन देशभरका शिवालयमा चहल पहल बढेको छ। काठमाडौँ पशुपतिनाथ क्षेत्र विशेष रूपमा सिँगारिएको छ। हिन्दूहरूको विशेष पर्व महाशिवरात्रिको पूर्व सन्ध्यामा यति बेला हामी पाशुपत क्षेत्रमा छौँ। आजबाट यहाँ भक्तजनहरूको निकै बाक्लो उपस्थिति देखिएको छ। यति बेला भक्तजनहरूको उपस्थितिले पाशुपत क्षेत्रमा निकै रौनक देखिएको छ र यसपालि पनि 10 लाख भक्तजन आउने अनुमान गरिएको छ।
र त्यही अनुरूप पशुपति क्षेत्र विकास कोषले व्यवस्थापकीय तयारी अन्तिम चरणमा पुगेको बताएको छ। हामीले विगत वर्षहरूमा गरेको अनुभवका आधारमा चाहिँ यस वर्ष त्यति धेरै भिड हुने हामीले प्रक्षेपण गरेका छैनौँ। सामान्य रूपमा नै लाइन सञ्चालन हुन्छ। हामीले सुरक्षा स्वास्थ्य सुरक्षाका केही मापदण्डहरू अपनाउनु भनेर आग्रह गरेका छौँ आम दर्शनार्थी भक्तजनहरूलाई र कम्तीमा पनि मास्क चाहिँ अनिवार्य नै हामीले गरेका छौँ र लाइन पङ्क्तिबद्ध भएर लाइन लागिरहँदा चाहिँ आधी घन्टादेखि 2 घन्टासम्मकै समय नै हो। त्यहाँभन्दा धेरै बढी समय चाहिँ लाग्दैन। त्यसै गरी भोलि कोही पनि श्रद्धालु भक्तजनहरूलाई प्रवेश पासको व्यवस्था गरिएको छैन। राम मन्दिर परिसरमा भने निकै नै रमाइलो माहौल छ। साधु सन्तको उपस्थितिले निकै रोचक देखिएको छ राम मन्दिर परिसर र त्यहाँ बालिएका धुनीले साँच्चै नै शिवरात्रिको महसुस गराउँछ। माहौल चाहिँ पहिलाको हेरी चाहिँ धेरै नै अलिकति भनौँ न पहिलाको जस्तै चाहिँ छैन होइन। तर यो भोलि हो एक्चुअली चाहिँ शिवरात्रि, त्यसको अघिल्लो दिनमै हाम्रो फ्यामिलीहरू आएको अनि जस पहिलाको जस्तै छैन। खुसी लाग्यो, जोस रमाइलो छ। पहिले पनि आउँथ्यो तर अहिले चाहिँ त्यति कोरोनाको कारणले गर्दा अलि अब इन्डियाबाट जुन बाबाजीहरू आउनुहुन्छ अलिक कम मात्रामा आएको जस्तो लाग्छ। म सर पुगेर हेरेको थिएँ होइन, अलि कम मात्रामा आउनु भएको छ जस्तो लाग्छ। अलि त्यति पहिलेको जस्तो उत्साह चाहिँ अलि त्यति घटेको जस्तो चाहिँ लाग्छ। मास्क नभएको खण्डमा प्रवेश निषेध गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। कर्जा लगानीका लागि ब्याङ्कहरूले अर्को ब्याङ्कबाट सापटी लिने क्रम बढेपछि अन्तर्ब्याङ्क ब्याज दर हत्तै बढेको छ। यसरी अन्तर्ब्याङ्क ब्याज दर बढ्दा आगामी दिनमा कर्जाको ब्याज समेत बढ्ने सङ्केत देखिएको छ। कोरोना संक्रमणको घट्दो दर र खोप अभियानमा तीव्रतासँगै बैंक तथा वित्तीय संस्थामा कर्जाको माग उच्च भएको छ। एक हप्ता अघि 64 अर्ब रहेको अधिक तरलता अहिले 34 अर्बमा खुम्चिएको छ। अर्थात् एक हप्तामै निक्षेपको रूपमा रहेको यस्तो 30 अर्ब बराबरको रकम कर्जामा परिणत भएको छ। गत पुस 15मा त यस्तो अधिक तरलता 2 खर्ब बराबर रहेको थियो। बढ्दो कर्जाको माग धान्न बैंकले अर्को बैंकबाट सापटी लिने क्रम बढेको छ। मंगलबार मात्रै 25 अर्ब बराबरको अन्तर्बैङ्क कारोबार भएको छ, जुन एक महिना अघिसम्म 11 अर्ब रहेको थियो। यस्तो कारोबार बढेपछि ब्याज पनि उच्च दरमा वृद्धि भएको छ। एक साता अघि 0.5% रहेको अन्तर्बैङ्क ब्याज दर मंगलबार 2.98% कायम भएको छ। बैंकिङ प्रणालीमा रहेको तरलता क्रमशः केही दबाव उन्मुख छ र यो तरलता व्यवस्थापनमा यद्यपि नेपाल राष्ट्र बैंकले पछिल्लो समय पुनर्कर्जा उदारताका साथ दिइरहेको छ। 85 अर्ब पुनर्कर्जा बजारमा गइसकेको छ। हामीले 142 अर्ब पुनर्कर्जा स्वीकृत गरिसकेका छौँ। अनिवार्य नगद मौद्दात अनुपात 4%बाट घटाएर 3%मा ल्याइएको छ। यी व्यवस्थाका बावजुद पनि पछिल्लो तथ्याङ्कले अधिक तरलताको स्थिति पूर्णतया व्यवस्थापन भइसकेको र तरलता के दबावमा जाने सङ्केत गरेको छ। अन्तर्बैङ्क ब्याज दर बढ्नुले आगामी दिनमा बैंकहरूले निक्षेप तथा कर्जाको ब्याज बढाउने सङ्केत गर्छ। लगानी योग्य रकम जुटाउनका लागि बैंकले धेरै ब्याज तिरेर निक्षेप तान्ने र त्यो पुर्ताल गर्न कर्जाको ब्याज बढाउने गर्छन्। यसले आम लगानीकर्तालाई त असर गर्छ नै, उत्पादन लागत र वस्तुको मूल्य समेत बढाइदिन्छ। विशेष गरी सरकारले विकास निर्माणका लागि भनेर छुट्याएको रकम खर्च नगरी बस्दा तरलतामा दबाव देखिन गएको हो। अन्तर्ब्याङ्क ब्याज दर बढ्ने भनेको चाहिँ भोलि ब्याङ्कहरूले हामीसँग लिने ब्याज दर होइन, त्यो भनौँ न यो व्यवसायीहरू जसले ऋण लिन्छन् उनीहरूले चाहिँ अब ब्याङ्कहरूले बढी दरमा मात्रै ऋण दिन सक्छन् भन्ने एउटा सङ्केत हो। अनि ऋणको दर होइन, हामी लेन्डिङ रेट भन्छौँ नि, ऋणको ब्याज दर बढ्यो भने त्यसलाई त समग्र अर्थतन्त्रमा अलिकति प्रभाव पारिहाल्छ, किनभने लागत बढ्छ। राष्ट्र बैंकले अहिलेसम्म 85 अर्ब रुपियाँ पुनर्कर्जाको रूपमा बजारमा पठाएको छ। तर यी उपकरणले मात्र ब्याज उकालो लाग्नबाट रोक्न सक्ने देखिँदैन। त्यसैले महामारीबाट थलिएको व्यवसायलाई राहत दिन पनि सरकारले
विकास निर्माणका लागि छुट्याएको रकम खर्च गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। सुदूरपश्चिम पर्यटकीय सम्भाव्यता भएका धेरै गन्तव्य भएको तर पर्यटकीय गतिविधि शून्य प्राय भएको क्षेत्र हो। पूर्वाधार विकास र प्रचार प्रसारको अभावमा सुदूरपश्चिमका अधिकांश रमणीय स्थल नेपालीकै लागि बिराना बनेका छन्। सरकारले ध्यान नदिँदा नपुग्दा विदेशी पर्यटकले त नेपालको एउटा सुन्दर भूगोलको सौन्दर्य र जनजीवन देख्नै पाएका छैनन्। सुदूरपश्चिमको धनगढीदेखि सडक यातायातबाट करिब 1.5 घण्टामै सुक्लाफाँटा पुग्न सकिन्छ। गर्मीमा 38 डिग्री सेल्सियससम्म तापक्रम रहने सुक्लाफाँटामा 500 देखि 1000 भन्दा बढी 12 सिङ्गेहरूको बथान एकै स्थानमा देख्न पाइन्छ। विभिन्न प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी सहित रमणीय दृश्य हेर्न सुक्लाफाँटा क्षेत्र भारतीय पर्यटकका लागि समेत उपयुक्त गन्तव्य बन्न सक्छ। अर्को अलौकिक गन्तव्य खप्तड हो। धनगढीबाट डोटीसम्मको हवाई उडानपछि केही घण्टा हिँडेर खप्तड पुग्न सक्छन्, तर नियमित हवाई सेवा छैन। सडक मार्गबाट जानेहरू धनगढीबाटै एक दिनमा गाडीमा सिलगढी, भोलिपल्ट करिब 3 घण्टा कच्ची बाटोमा मोटर चढेर डोटीको झिग्राना पुगेपछि 7-8 घण्टाको पैदल यात्रापछि खप्तड पुगिन्छ। चिसो हावापानी, फुलै फुलका रङ्गीसङ्गी पाटनहरू, रमणीय होचा पहाडका थुम्कै थुम्काहरू देख्दैमा साँच्चै मनमोहक लाग्छ। जाडोमा हिउँले सेताम्मे बनेका पाटनहरूमा हिउँ खेल्नुको आनन्द बेग्लै हुन्छ। तर यति सुन्दर खप्तड पूर्वाधार विकास तथा प्रचार प्रसारको अभावमा ओझेलमा छ। पर्यटक आकर्षणकै लागि पूर्वाधार विकासमा भएका सरकारी प्रयास पनि नगण्य छन्। नेसनल पार्कको अफिसहरू, आर्मी क्याम्पहरूमा हामी बढी भर परिरहेको अवस्था खप्तडमा छ भने उता रारामा 2टा प्राइभेट सेक्टरबाट बनाएका होटल पनि तालहरूको सँगै बनाइएकोले त्यसले फोहोर गर्ने इन्भाइरोमेन्टल प्रब्लम आछ। त्यही भएर तिनलाई बाहिर निकाल्नुपर्ने र तर अब अहिले हामीले सल्युसन दिएका छौँ। प्रदेश सरकारले पनि त्यहाँ मुरमा भन्ने गाउँमा रारामा चाहिँ केही सुविधाहरू थपेको छ भने यता पर्यटन बोर्डले गरेको पनि अब 1 वर्षपछि देखिएला। साथै प्रदेशमा आफ्ना शाखा कार्यालय खोलेर त्यहाँका लोकलसँग समन्वय गरेर हामीले चाहिँ आफ्ना नयाँ प्रवर्धन गर्ने डिजिटल सामग्रीहरू उत्पादन गर्ने क्रममा छौँ। अर्को पर्यटकीय गन्तव्य रारा हो। कर्णालीको मुगुमा रहेको रारा सुक्लाफाँटा र खप्तडबाट नजिकै पर्छ। पछिल्लो समय रारामा पर्यटक आकर्षण बढ्दै गए पनि पूर्वाधार विकासमा धेरै पछि छ। नेपालगञ्जबाट 6500 रुपैयाँको हवाई यात्रा र लगभग 3 घण्टाको पैदल यात्रापछि सजिलै पुग्न सकिन्छ। रारासम्म पुग्ने सडक यातायात पनि बनेकै छ। जुम्लाको सिन्जा उपत्यका हुँदै रारा पुग्नु र रूप फेरिरहने तालको पानी, हिमालको मनोरम दृश्यले धेरैलाई जीवनमा एक बार रारा पुग्नै पर्छ भन्ने भाव जगाउँछ। तर स्थानीय प्रयास भए पनि पूर्वाधारमा लगानी नगर्दा सरकारले नै राराको महत्त्वलाई चिन्न नसके झैँ लाग्छ। राज्यले पनि के भन्यो भनेपछि तपाईँको नेपालको त पर्यटकीय गन्तव्यहरू जो पश्चिम नेपालका तपाईँको पर्यटकीय गन्तव्य होइन जस्ता देखायो हेर्नुहोस् है। किनभने यो पहुँचमा पुगेन जस्तो लाग्छ मलाई चाहिँ। जति अहिले सगरमाथा पर्यटकहरू जान्छन् त्यो चाहिँ तपाईँको चाहिँ अन्नपूर्ण, तपाईँको चाहिँ मनासलु लगायतको तपाईँको चाहिँ लामटाङतिर जान्छन् पर्यटकहरू। त्यहाँ चाहिँ यता चाहिँ पर्यटकहरू छैनन्। यहाँ चाहिँ रारा आउने भने विशेष आन्तरिक पर्यटन वर्षमा मुस्किलले 400 पर्यटकको चाहिँ आगमन हुन्छ रारामा। यो विडम्बना भन्छु कि या त हाम्रो प्रचार हुन सकेन है, या त यहाँका व्यवसायहरूले राज्यले चिन्न सकेन हैन। हुन त आफ्नो समस्या हो। यहाँ त धेरै समस्या छ नि हेर्नुहोस्। तराईको समतल भूभाग सुक्लाफाँटादेखि पहाडका खप्तड र रारा पर्यटकीय गन्तव्यका अद्भुत स्थल हुन्। भौगोलिक दृष्टिले विकट भए पनि यी गन्तव्यसम्म पुग्ने र बसोबासका लागि सहज पूर्वाधार निर्माणमा सरकारले व्यवस्था गर्दा पर्यटन क्षेत्र नै फड्को मार्नबाट वञ्चित भएको छ। सरकारले सुदूरपश्चिमको पर्यटन विकासमा ध्यान दिन सके पर्यटकीय आकर्षण त बढ्छ नै, पर्यटनबाट आर्थिक समृद्धिमा टेवा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मी सविता जीसीका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खरका छाना विस्थापित गर्ने कार्यक्रम किन प्रभावकारी नभएको होला? ए, प्राथमिकतामा नपरेर, बी, समन्वय अभाव र सी, व्यवहारिक नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, प्राथमिकतामा नपरेरमा 46% प्राप्त भएको छ मत, यसै गरी समन्वय अभावमा 36% र सी, व्यवहारिक नभएरमा 17% मत प्राप्त भएको छ।
अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ व्यावसायिक तालिमका नाममा सरकारका निकाय पछि किन उस्तै कार्यक्रम चलाइएको होला? ए उद्यमशीलता बढाउन, बी बजेट सक्न र सी दातामुखी योजना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सन् 1925 यता फेवातालको क्षेत्रफल सम्बन्धी 1 दर्जन अध्ययन प्रतिवेदन तयार भएका छन्, तर कुनै पनि कार्यान्वयनमा आएका छैनन्। यसै सन्दर्भमा हामीले पोखरामा सोधेका छौँ, यसरी पटक पटक अध्ययन प्रतिवेदन तयार भए पनि किन कार्यान्वयन हुँदैनन्? जनताको आवाज। ती समितिहरू पब्लिक कन्जम्सनको लागि बनाइयो कि साँच्चीकै समस्या समाधान गर्नको लागि बनाइयो भन्ने सन्दर्भ पनि जोडिन्छ। प्रतिवेदन पनि जुन बाजिएको छ त्यसैले पनि होला। हरेक प्रतिवेदनमा छुट्टा छुट्टै छ सीमाङ्कन, त्यही भएर नि कार्यान्वयन हुँदैन होला। हिजो भएन होला होइन, अब होला कि भन्ने आशा गर्नुपर्छ। कर्मचारी संयन्त्र कुनै पनि कामप्रति सिरियस छैन। प्रतिवेदन आउँछ, सरकारले लागू गरे यही पनि लागू भयो भने तपाईँको 10-15 वर्ष त चान्सै छैन लागू भने। यहाँ स्वार्थी समूह छ र शक्ति समूह छ, उनीहरूले प्रभावित पारेको कारणले गर्दाखेरि खास यो कुरा हुन सक्यो, यो कार्यान्वयन हुन नसकेको हो। नियति पनि खराब हो कि जस्तो लाग्छ चाहिँ तर्साउने र चाहिँ आफ्नो चाहिँ चुनावमा भोलि उपयोग गरेर तपाईँलाई जग्गा दर्ता गरिदिएका तपाईँहरूको जग्गा जान्थे हामीले जोगाइदियौँ भनेर भोट ब्याङ्कको रूपमा पनि यस्ता चर्चाहरू आउने गरेका हुन् कि जस्तो लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। उपाधिको दावेदार मध्येको एक नेपाल पुलिस क्लब काठमाडौँ मेयर कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा पुलिसले मेयर 11 टिमलाई 103 रनको भारी अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनायो। कीर्तिपुर मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनाएको थियो। राम्रो सुरुवात गरेको पुलिसको टिमले पहिलो विकेटका लागि 56 रनको साझेदारी गरेको थियो, तर त्यसपछि उसले 3 विकेट भने सस्तैमा गुमायो। सुनिल धमला 22, अनिल शाह 6 र कुशल भुटेल 34 रनमा बाहिरिएपछि पुलिसले 75 रन बनाउँदा 3 विकेट गुमाएको थियो। यस्तै दिपेन्द्र सिंह ऐरीले 24, योगेन्द्र सिंह कार्कीले 40, दिलीप नाथले 12 तथा पवन सराफले 28 रन बनाए। पुलिसले 103 रन बनाउँदा 4 विकेट गुमाएको थियो, तर त्यसपछि अरू 94 रन थप्दा सबै विकेट गुमाउन पुग्यो। कप्तान मन्जित श्रेष्ठले मात्र 3 रन बनाए। बलिङमा सन्दीप लामिछाने र विपिन कार्की तथा हरिशङ्कर शाहले 3-3 विकेट लिए। जवाफमा मेयर 11 जम्मा 31 ओभर 2 बलमा मात्र 94 रनमा अल आउट भयो। खराब सुरुवात गरेको सन्दीप लामिछानेको कप्तानीमा रहेको टिमले मात्र 7 रन हुँदा पहिलो विकेट गुमायो। ओपनर हरिशङ्कर शाहले खाता खोल्न सकेनन्। टिमको स्कोर 17 रन हुँदा सन्दीप रजाइली 1, सौरभ खनाल 5 र रविन्द्र साई 6 रनमा पेभिलियन फर्किए। 6औं विकेटका लागि कप्तान सन्दीप र कृष्ण कार्की बीच 35 रनको साझेदारी भएको थियो, तर कृष्ण व्यक्तिगत 19 र सन्दीप 26 रनमा आउट भएपछि मेयर 11ले हारको बाटो समायो। सिद्धान्त लोहनले पनि 18 रनमा आउट भएपछि मेयर 11ले 94 रनमा 9 विकेट गुमाएको थियो। बलिङमा पवन सराफले 4 तथा दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। पुलिसको 4 खेलमा तेस्रो जितो। अब भोलि हुने 2 खेलमा जित हात पार्ने 2 टिममध्ये जसको रन रेट धेरै हुन्छ उसले फाइनलको यात्रा तय गर्नेछ। भोलि मुलपानीमा एपीएफ र काठमाडौँ, मेयर 11 तथा कीर्तिपुरमा आर्मी र बागमती प्रदेशबीच फाइनल प्रवेशका लागि भिडन्त हुनेछ। बुद्ध क्रिकेट क्लबलाई 2 विकेटले पराजित गर्दै होराइजन क्रिकेट क्लब रूपन्देही सुपर लिगको फाइनलमा प्रवेश गरेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको बुद्धले 41 ओभर 5 बलमा सबै विकेट गुमाएर 161 रन बनायो। अजय त्रिपाठीले 44, रिजन पराजोले 39 र मिथिलेश यादवले 16 रन जोडे। होराइजनका शक्ति गौचनले 4, पुरुषोत्तम भट्टराई र राहुल प्रजापतिले 2-2 विकेट दिए। जवाफी ब्याटिङमा आएको होराइजनको सुरुवात राम्रो हुन सकेन। 3 रनमा पहिलो विकेट गुमाएको उसले 55 रनमा शीर्ष 5 विकेट गुमाएको थियो। 102 रनमा 8 विकेटको अवस्थामा पुग्यो। 9 विकेटका लागि शक्ति गौचन र सुमित पराजुलले 61 रनको साझेदारी गरेपछि होराइजन 2 विकेटले विजयी भयो। बुद्धका रूपेश कुर्मीले 4 र रिजन पराजोले 3 विकेटले शक्ति गौचन म्यान अफ द म्याच घोषित भए। भोलि दोस्रो सेमिफाइनलमा वेस्टर्न क्रिकेट क्लब र लुम्बिनी खुकुरी क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।